हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल स्मित छिमिरा तामाङ. सो धेरै दिन बाद भनौँ न है, आज पनि मैले ब्लग लिएर आइरहेको छु. अन्त यहाँ अगाडि तपाईँले देख्नुभयो होला, एक्लै नै छु, कोही छैन. अन्त एउटा वाटरमेलन चाहिँ मैले हाफ काटेर चाहिँ हाफ चाहिँ छ सानो सानो हाफ भन्दा पनि सानोमा राखेको छु. अन्त जतिसक्दो चाहिँ धेरै बेसी नै मैले एक्लै म एक्लैको लागि म कति खानु सक्छु भनेर चाहिँ सो मलाई मुखबाङ गर्नु मन पऱ्यो. यो चाहिँ अस्तिदेखि मलाई खानु मन परेको थियो, पानी परेको परेको गरेर चाहिँ. अन्त मलाई आज चाहिँ मलाई ठिक ठिकै मुखबाङ पनि गर्नु मन परेको थियो. अन्त मलाई भिडियो अब हुन्छ नि युट्युबमा भिडियो पनि नलागेको धेरै भएको थियो. अन्त त्यही भएर चाहिँ म आज भिडियो बनाएको तपाईँहरूको लागि है. र म नबेसी नबोलिकन स्टार्ट गर्छु, फर्स्ट सानोदेखि स्टार्ट गर्छु है. के भन्छ, यो चाहिँ अस्तिदेखि खाऊँ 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 भनेर राखेको थिएँ होइन, किनेर ल्याएको थियो. तर म चाहिँ बिमार भएर चिसो खानु भएको थिएन ग्यास्ट्रिकले गर्दाखेरि हो. मेरो फ्रुट्सभरिमा यो मेरो फेभरेट हो, यो ग्रेप्स हो. अन्त अरू पनि छ. मैले चाहिँ आज चाहिँ बाहिरै बसेर मुखबाङ गरेको, किनभने भित्र भन्दाखेरि बाहिरै आजको सिन पनि मजाको भइरहेको छ है. लुगाहरू पुरा सुकाइरहेको थियो होइन, मैले लुगाहरू पनि सबै हटाएर चाहिँ एक दुईवटा मात्रै पछाडि छ हो. अन्त यहाँ राख्नु पऱ्यो खाएको चाहिँ, यहाँ यत्रो बेसी छ हो, भर्खर एउटा खाइसक्दैछु मैले. अन्त के भन्छ, बात गर्दै तपाईँहरूसँग बात गर्दै आज है हल्का अब एक्लै छु होइन, बहिनी थियो, बहिनी पनि अहिले घर गइरहेको छ हो. के भन्छ, यहाँ लुगाहरू पुरा सुकाइरहेको थिएन, लुगा चाहिँ कस्तो क्यामेरामा कस्तो देख्दो रहेछ नि त. सो त्यही भएर चाहिँ सबै लुगाहरू चाहिँ हटाएर एक दुईवटा लुगा मात्रै सुकाइरहेको छ. अहिले फेरि यो भिडियो अफ गरिसकेर चाहिँ फेरि सुकाउनु पर्छ होइन. मिठो रहेछ, अरू यही होइन, खाँदा मान्छेहरू आयो भने चाहिँ मलाई अलिक अप्ठ्यारो हुन्छ होइन. अम्बो दाना, यो यही माथि बाटो छ नि त, यो बाटोमा चाहिँ फेरि मान्छेहरूले देख्यो भने चाहिँ कति बेसी एक्लैजना एक्लैले यत्रो बेसी वाटरमेलन खाँदैछ भनेर फेरि कुरा है. मिठो दामी रसगुल्लो रहेछ. यो खाएर चाहिँ म बिमार हुन्छु होला हौ, यस्तो चिसो खाएर चाहिँ. उयो थियो नि मेरो साथी चाहिँ फुनचोक थियो नि, यहाँ भाइ हाम्रो छमको नानी, उसले पनि पुरा मन पराउँछ यो होइन, उसको लागि राखिदिइरहेको छु, भराइदिन्छु. ऊ चाहिँ ऊ र आमा चाहिँ गइरहेको छ बजार, त्यही भएर यहाँनिर कामहरू हुँदैछ हो. गाइसक्नु उहाँ तर म त्यस्तो च्यालेन्ज त गरेको होइन नि, बिस्तारै खाँदा पनि हुन्छ नि. च्यालेन्ज गरेको भए चाहिँ है अब छिटो छिटो जित्नुको लागि खाँदा हुन्थ्यो, एक्लै त छु. मेरो बुढी चाहिँ अघि भर्खर माम खाएको, वाउ दामी काम लाग्ने. अब चाहिँ अझै छ
एक्लै त खानु पुरा गाह्रो हुँदो रहेछ. एकजना साथी भएको भए चाहिँ मजा आउने रहेछ है. नेक्स्ट टाइम चाहिँ अब भ्लग ए मुखब्याङ गर्दाखेरि चाहिँ मुखब्याङ गर्दा चाहिँ साथीसँग एक्लै चाहिँ अब बोल्नु पनि के बोल्नु बोल्नु हुँदैछ हो. खाँदाखेरि दामे जुसी रस पनि हुन्छ नि अब गुलियो मजाको रहेछ नि. कति राजा अलिक कस्तो कस्तो हुन्छ नि त है. मेरो दाम मिठो रहेछ. तपाईँहरू पनि खानुहोस् तर घाम लाग्दाखेरि मात्रै खानुहोस् तपाईँहरू चाहिँ. घाम मजाको लाग्दछ मजा आउनु. अब 1, 2, 3, 4, 5, 6, 7 अलिक दुई तिन चारवटा उब्रियो. अब म यो लास्ट खान्छु होला हौ. पुरा बुढी यत्रो भयो. अम्बो दुईजनाले भए चाहिँ योभन्दा पनि बेसी खाइसक्यो होला कि. ए साह्रो पर्यो. मलाई नि यो रामेनहरू यो चिल्लीहरू के के पिरोहरू खानुभन्दा चाहिँ बरु मलाई यस्तोहरू खानु मनपर्छ हौ. जस्तै म लास्ट टाइम मैले त्यो हामीले उयो च्यालेन्जहरू गर्दाखेरि गरेको थिएँ अम्बो म कस्तो साह्रो परेँ. अनि मलाई त्यस्तोहरू गर्नु मन पर्दैन. खाएकोहरू मलाई मनपर्छ कि तर त्यो अति नै के हो त्यो रामेनहरू चाहिँ ओभर स्पाइसीहरू मलाई मन पर्दैन हुन्छ नि. यो यति चाहिँ उब्रियो. 4 पिस यति नै खाइसक्नु सकेँ है. खाइसक्नु बेसी खाइसकिनँ डल्लै चाहिँ यति नै चारवटा चाहिँ उभारेँ. त मजा आयो मिठो भयो गुलियो रहेछ भनेको जस्तै मैले. अन्त आज म त्यही हो आजको यो मुखब्याङ भिडियो यतिमै राख्छु. मेरो वाटरमेलनको मुखब्याङ भिडियो कस्तो भयो प्लिज जसले हेरेर लाइक गर्नुभएको छैन प्लिज लाइक गरिदिनु है. अलग्गै यहाँनिर किनभने यहाँ टेबलमा राख्नु मलाई उयो भयो नि त. सो यहाँ चारवटा अलग्गै छ हो. अन्त के भयो र यो भिडियो यतिमा एन्ड गर्नु चाहन्छु. अन्त थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज. जो जसले लाइक गर्नुभएको छैन सब्सक्राइब गरिदिनु भएको छैन मेरो च्यानल लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है. र बाई.